प्रेममा पागल भएको छ त्यो प्रेमिकालाई यति माया गर्छ कि त्यसलाई कसैले आँखाहरूले हेऱ्यो भने पनि रिसाउँछ यहाँ सुत्ने ठाउँ भन्छ नि मैले है मच्छर लाग्दैन के छ तल फ्लाइट छ सबैलाई गुड मर्निङ है गुड मर्निङ भन्न पर हाम्रो दाई आउनु भयो आइपुग्नु दाई आइपुगे के नाम अरे हजुरको सुशील ल हामीलाई चार दिन घुमाएर लिएर दाई आइपुग्नु होला वा एसी पनि चल्दो रहेछ नि त यार यसमा त मजाको रहेछ यार चल्छ त एसी एसी चल्छ त ए ल ठिक छ ल गाडी आइपुग्यो यो चाहिँ आएस हामी जाने आएस एउटा यो आएस आइपुग्यो ल अर्को गाडी चाहिँ त्यता छ हामीको ल सबैजना आयो नि यहाँ यहाँ है रम्मा सबैजना अब हाम्रो यो काठमाडौँ जाने यात्रा सुरु हुँदैछ है ल अब हाम्रो काठमाडौँको यात्रा सुरु हुँदैछ एउटा त्यो त हाइसमा गइरहेको छ नि एउटा चाहिँ यहाँ हाम्रो स्कर्पियोमा ज्ञान दाई हुनुहुन्छ यहाँ गङ्गाराम राणा छन् यहाँ चाहिँ आशिष हेलो हेलो अमित ठिक छौ ठिक छ भाइ ओहो उतातिर आएर पाउनु पनि रहेछ नि यहाँ त यति बेला हामी दाउनी आइपुग्यौँ सबैजना के छ अनिल ठिक छ होइन यो केसी होटल एन्ड रेस्टुरेन्टमा यहाँ नास्ता खाएर जाने भनेर दाइ के छ ठिक छ कि होइन आराम छ कि होइन के छ केटाहरू सताएको त छैन नि घुम्न हिँडेपछि भोमिट भोमिट गर्दै आयो क्या गरे होइन ल ठिक छ ल यहाँ कुराकानी भइरहेछ होइन हाम्रो पवनको कुरा के भन्दै थियो पवन भन त थाहा भयो होइन केही त भन्यो तिमीले केही भने मलाई केही भनियो पवन प्रेममा पागल भएको छ यहाँ पवन प्रेममा पागल भएको छ त्यो प्रेमिकालाई यति माया गर्छ कि त्यसलाई कसैले आँखाहरूले हेऱ्यो भने पनि रिसाउँछ त्यसलाई जागिरबाट हटायो भने पनि रिसाएर मान्छे बिर्स्यो भन्दै हिँड्छ होइन एकदम प्रेममा अन्धो पागल भएको छ कसरी सम्हाल्ने पवनलाई त्यही समस्या छ ल ठिक छ पवन मजा आइराखेर टुलमा भन्दै थियो मलाई पनि ए हो पवन पवन सम्हाल्यो केही छैन यस्तो भइरहन्छ होइन आउने जाने कुरा पनि भइरहन्छ दाजुभाइको खबर के छ के खा तिमीहरूले को के अरू के खा को खा भने दाजुभाइ त एकदम भला आदमी छन् को खाने दाजुभाइ भन्ने तिमीले को खाएछ ल क्या भयो सिद्धि गङ्गा यादव भयो जाउँ अर्को यता छ बि बोइङको त ल अब हाम्रो कार्यक्रम हाम्रो यो दाउन्नेको कार्यक्रम नास्ता खाने कार्यक्रम 8 बजे है अब 8 बजे खाना खाएर खाना त के भने नास्ता खाएर 8 बजे हामी नास्ता खाएर अब यहाँबाट लाग्दैछौँ ठ्याक्कै 8 बजे हो 8 बजे अब हामी यहाँबाट काठमाडौँतर्फ लाग्ने के लिएर आयो भाइ तिमीले सुई अहिले मलाई बाटोमा दिए निद्र लाग्न सक्छ बाटोमा दिए निद्र लाग्न सक्छ दाइ खानुभयो ठिक छ क्या होइन तिमीहरू ठिक छौ कि होइन यो के छ को छ गाडीमा कोही छैन नि गाडीमा छैन अब लागौँ अब हामी अब लागौँ क्यारे होइन यति बेला रातिको 9 बजे है हामी ठिक 9 बजे कावासती बजार आइपुग्यौँ के छ केटा सबैजना ठिक छौ कि होइन पहाड त सुते खान सबैजना निदा खान र आशिष ठिक छ होइन फ्रेस छ होइन पाउनेमा नास्ता खाएपछि केटाहरू सबै फ्रेस छन् भन्ने खाइयो नास्ता पनि भातै खानमा पर्ने जस्तो नास्ता खाइयो खाना चाहिँ कहाँ गरेर खाने थाहा छैन त्यति बेला हामी कावासती बजार 9 बजे आइपुग्यो भनेपछि 10:30 बजे नारायणघाट पुग्यो नि अनि नारायणघाटबाट घन्टामा हामी मुगलिङ गएर सायद मुगलिङतिर गएर खाना खान्छौँ होला अब
अब हामी नारायणघाट आइपुग्यौँ है. नारायणघाट यो नारायणीको पुल हामी क्रस गर्दैछौँ. त्यति बेला रातिको 10:10 रहेछ र हामी 9:30 हिँड्यो कि 9 बजे हिँड्यो भने त आउनेबाट 8:30 हिँड्यो भने सायद है. अब ठ्याक्कै गति मैले अलिक बिर्सेँ. लगभग डेढ घन्टामा हामी चाहिँ नारायणघाट आइपुग्यौँ. अब हाम्रो गन्तव्य काठमाडौँसम्म छ. काठमाडौँसम्मको गन्तव्य अब यहाँबाट हाम्रो विचारमा 4 घन्टा लाग्नुपर्ने हो. हाम्रो अर्को गाडी चाहिँ पछाडि छ जस्तो लागेको छ. मैले ओभरटेक गरेको देखिनँ. अर्को गाडी पनि आउँदैछ बिस्तारै. यहाँ भाइहरू सबै निदाइसके जस्तो छन्. दाजु यहाँ भाइहरू सबै हेलो सबै निदाइ जस्तो छ. नारायणघाट आयो. नारायणघाट अब हामी बिस्तारै जाउँ. अब चाहिँ बाटो राम्रो छ. अब चाहिँ बाटो एकदम राम्रो छ. मुगलिङसम्मको बाटो त एकदम राम्रो छ. त्यसभन्दा उताको बाटो पनि राम्रै छ भन्ने सुनिन्छ. यो नारायणघाट आउँदासम्म त साह्रै खराब बाटो. अब यो पुलचोक वा पुलचोकबाट बायाँ लागेर काठमाडौँतर्फ अलि अगाडि गएर वेट गरौँला है. त हामी यो नारायणघाट कटेर यो राम्रो बाटो मुगलिङसम्मको र यो राम्रो बाटो प्रवेश गरेर के भयो यही बाटोमा हिँड्दैछौँ हामी. यो बाटो साह्रै राम्रो छ है. अब बिग्रेको छैन. कुनै ठाउँमा मात्रै बिग्रेको छ. नत्र भने चाहिँ एकदम राम्रो छ. कोदोको पिठो बेसन हुँदैन. तिग्रा देहाउँदैमा फेसन हुँदैन. राम्रो हुनको लागि थोपडा चाहिन्छ. कान्छी पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन. मिलेन लेभल तेरो बाउ बोल. ए लौ जा बडा अच्छा लेखे त. गाडी रेल रहेछन्. गाडी कम्पिटिसन छ. एउटाले अर्कोलाई ओभरटेक गर्ने, अर्कोले अर्कोलाई, अर्कोले बाटो नदिने, अर्कोलाई पेल्ने, यस्तै भइरहेछ. ल धन्यवाद. राइचिन छिराउँछ है. राइचिन यहाँ सानो पुल भएको पुल बनाउँदै भएको हुनाले ल जानु भन्नुभयो. भनेपछि अब जाऊ. यो चाहिँ पुल बनाउँदै रहेछ नि यहाँ है. यो पुल बन्दैछ भनेपछि अब बाटो त पहिले राम्रो छ. पुल बनेपछि त अझै राम्रो हुने. सुत्दो होइन हौ. हामी मुगलिङ आइपुग्यौँ है. 10:40 भनेपछि 40 मिनटमा आयौँ हामी. हाम्रो पछि हाम्रो गाडी आउँदैछ. कहाँ आइपुगेछ ठ्याक्कै थाहा होइन. लगभग 15 मिनटको डिस्टेन्समा छ जस्तो लाग्छ हामीलाई. हामी 15 मिनट वेट गर्ने भने त्यो गाडीले हामीलाई भेटाउँछ. अब हामी वेट गर्ने कि नगर्ने भन्ने कुरो हुन्छ. तर यहाँ भाइहरूले भनेअनुसार जाम भन्ने कुरो छ. अनि भाइ के गर्ने जाने त होला नि होइन. बिस्तारै जाने हो. बिस्तारै जाने भन्ने कुरो छ. भाइहरू सुतिरहन्. आशिष पनि लिँदैन. पवन हजुर के छ तिम्रो खबर? ठिकठाक छ. ठिक छ. बिन्दास छ भने बिन्दासै रह है त. बन्द गरौँ. अनि 9:00 आइयो. कति बजे आइयो? 12:30 9:00 आइपुग्यो. यहाँ उता त बाई रोडको बाटो कि त. त्यो बाई रोडको बाटो भन्ने छ नि. बाई रोडको बाटोमा दुलो गर्दैन. सुरु छ नि होइन. ए माथि अलि माथिबाट माथिबाट सुरु बनाउँदैछ. ल उही पुग्ने बेलामा जस्तो छ. अब रोटी खान पाइन्छ कि भनेको यहाँ हो होइन. अब के छ खुल्ला छ. खुल्ला त रहेछ यार. भएर लुम्बिनी तन्दुरी भएन होला. के छ खुल्ला छ त्यो बन्द भइसक्यो होइन. बन्द भइन्छ. ल हामी यो भैरव लुम्बिनी तन्दुरी भोजनालय यो 9:00 यो होटलमा छौँ है. भर्खरै कति बज्यो भने 12:30 भएछ.
12:40 मा हामी यहाँ आइपुग्यौ र हाम्रो अर्को टिम चाहिँ बल्ल मलेखु छन् अरे मलेखु छन् भनेको लगभग एक घन्टा लाग्छ त्यहाँ भाइले हाई भनिरहेछन् एक घन्टा लाग्छ है त्यहाँ उनीहरूलाई आउनुलाई अब हामी चाहिँ यहाँ खाना खाने भन्ने कुरा छ खाना चाहिँ हामी यहाँ अर्डर गर्दै गर्ने अनि उनीहरू आउँदासम्म खाना पनि पाक्छ अनि खाना खाएर जाने भन्ने कुरा छ अर्को हायसमा चाहिँ आउँदैछन् भाइहरू भाइले आयो भनेछन् अँ भाइ भन त यहाँ भाइ चाहिँ यहाँभित्र केमा बस्यौ तिमी सुते हौ ए भाइ घर यस्तो भोजको सुते यहाँ सुत्ने ठाउँ भन्छन् अरे नि भाइले है मच्छर लाग्दैन के छ तल फ्लाइट छ तल फ्लोर पनि छ यहाँ तल फ्लोर मच्छर लाग्दैन भाइ लाग्दैन चिसो हुन्छ हाम्रो हामी बुटुलको ग्रुप हो भाइ कुन ग्रुप हो भन्दैछ अहिले ल ल आयो हाम्रो चाहिँ हाम्रो अर्को गाडी हेलो सबैलाई गुड मर्निङ है गुड मर्निङ गुड मर्निङ गुड मर्निङ भन्नु पर यति ढिला गर्ने यार हामीलाई यति ढिला ल ल दाइ के छ गुड मर्निङ किन ढिला भयो डाडो आइपुगेँ ल केटा हात हात धोएर ठिक छ ठिक छ ल ल ल ए गुड मर्निङ सबैलाई ल छिटो ल बिहान अब दुई भयो अब ल अब अर्को गाडी आइपुग्यो अब हामीले त खाना खाइसक्यो या केटाहरू उहाँ गाडीमा सुते छन् निदाहन ल अब भैरव लुम्बिनी तन्दुरी भोजनालयमा हामी खाना खाएर कति बज्यो ओहो पाउने दिन भइसकेछ पाउने दिन भयो खाना खाएर हामी पहिला यो सब केटाहरूले खाना खाएर पुरा हो खाना खायो कस्तो लाग्यो ठिक थियो नि होइन ल ल यो दाइले खाना हामीलाई यति बिहान 2 बजे पनि खाना खुवाउनु भयो धेरै धन्यवाद छ है दाइ तपाईँलाई यहाँ हाम्रो रेस्टुरेन्ट भैरव लुम्बिनी तन्दुरी भोजनालय लुम्बिनी रहेछ ऊ हाम्रो लुम्बिनीतिरको त होइन भन्ने ए कारीकोटे दाई हुन्छ सेङ्गेदाजीको ठिक छ ल सब है निदाहान केटाहरू कोही निदाहान कोही यसो गरेर चुपुस्स परेछन् भोमिट गरेर कोही यहाँ यसरी बसिहान् यिनी चाहिँ के भयो तिमीलाई तिनी अर्को त्यसो गरिहान् ल गणेश है गाडीमा बस ल ल बस केटा ल जाम बस ल अब हामी जाम अब काठमाडौँ लाग्ने पौने 3 भयो भनेपछि लगभग अब हामी लगभग 4 बजे पुग्छौँ होला 4 बजे हामी होटलमा पुग्छौँ र अब 3-4 घन्टा यसो रेस्ट गरेपछि अनि बल्ल हाम्रो कार्यक्रम फेरि घुमाइ सुरु हुन्छ काठमाडौँमा ला लागौँ ल भाइ लागि है त हस् धन्यवाद ल खाना खाएकोमा र हामी 9:20 खाना खाएर अघि लाग्दैछौँ र 9:20 हामीलाई यो अगाडि गइरहेको गाडी यो हाम्रो सँगै आएको गाडी है यो हायस कम करिब करिब 1.5 घन्टा कुर्नु पऱ्यो यो एकदम पछि आएर हामीले 1.5 घन्टा कुरेपछि बल्ल आयो गाडी अनि यार त्यो गाडीका सबैजनाले खाना खाएर हिँड्दाखेरि कति बज्यो अहिले त 3:30 त कति बज्यो 3 बजे छ ठ्याक्कै 3 बजे छ 3 बजे हामी चाहिँ 9:20 खाना खाएर अब खाना बिहान 3 बजे खाना खाइयो ल यो पनि अचम्मै हो है के हुन्छ के हुन्छ यो ट्राभलमा हिँडेपछि चाहिँ यात्रामा हिँडेपछि त्यस्तै छ गुरुजीले चाहिँ गाडी मिठो चलाउँदो रहेछ त्यही भन्दै थियो सबैजनाले सुस्त आनन्दले त्यही भएर ढिलो भयो भन्दैछ मलाई पनि दौडाइस भन्दै कराउँदै थिएँ अब हामी 4 बजेसम्म पुग्छौँ रुममा होटलमा रुम भन्दा पनि होटलमा कलङ्की आइपुग्यौँ ठ्याक्कै 3:30 बजेको छ 3:30 बजे हामी कलङ्की चोकमा आइपुग्यौँ अब हामी यहाँबाट यता बायाँ मोडेर बस पार्क साइडतिर मोडेर बालाजुबाट लैनचोर निस्किन्छौँ अनि हाम्रो होटल लाजिङपट्टि पुग्नेछौँ
काठमाडौँ एम्बेसी होटलमा हामी आइपुग्यौँ। हाम्रो होटल चाहिँ यहाँ हो है। अब यहाँ उठाउनु पर्ने हुन्छ हामीले। कति बज्यो? बिहान ल पौने चार भएछ। हामी यहाँ आइपुग्दाखेरि पौने चार बज्यो। हामी यति बेला बिहानको चार बज्यो है। हामी बुटुलबाट लगभग 5:30 बजे हिँडेको, अहिले चाहिँ 4 बजे, बिहानको 4 बजे। हिजो हामी 5:30 बजे, साँझको 5:30 बजे हिँडेको, अहिले बिहानको 4:30 बजे, बिहानको 4 बजे हामी काठमाडौँ आइपुग्यौँ। हामी रुममा छौँ अहिले, रुममा आइपुगेका छौँ। बाटो जस ढिला पनि भयो, अब चाँडै पनि भयो भने नारायणघाटसम्म आउँदा एकदम ढिला भयो। नारायणघाट यतातिर चाहिँ अलिक टाइममै आइयो। ठिक छ ल, अब 4 बजे चाहिँ अब एकछिन रेस्ट गर्नु पऱ्यो। रेस्ट गरेर 4 बजे बिहानको भनेपछि बुटुल भएको भयो त उठ्ने बेला भएको हो। यहाँ चाहिँ अब यति बेला अब थकेल आएको छ, रेस्ट गरौँ। अब भोलिबाट हाम्रो यात्रा सुरु हुन्छ है। आज त हाम्रो ट्राभलिङ मात्रै भयो है। यो ब्लगमा चाहिँ खालि ट्राभलिङ मात्रै देख्नुहुनेछ तपाईँहरूले। भोलिबाट चाहिँ हाम्रो चाहिँ कार्यक्रम घुमघामको कार्यक्रम हुन्छ र ब्लगहरू पनि आइरहन्छ। सबैले हेर्नुहोला, सपोर्ट गर्नुहोला है। एन्ड किप सब्सक्राइबिङ, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। ओके बाई, गुड नाइट, गुड नाइट, गुड मर्निङ।